सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र स्मिथिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन साबत स्कुल कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशीषहरू प्राप्त गर्दै हुनुहुन्छ। प्रिय मित्रहरू, यदि तपाईहरु हाम्रो नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल जीवित वचनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यदि तपाईहरु हाम्रो भिडियोहरू मार्फत आशीषित हुनुभएको छ भने हाम्रो भिडियोहरूलाई तपाईहरुको आफन्त साथीभाइहरूसँग शेयर गर्न नभुल्नुहोला, किनभने तपाईको एउटा शेयरले गर्दा धेरै मानिसहरूले येशू प्रभुलाई चिन्ने र अनन्त जीवन प्राप्त गर्ने अवसर पाउनेछन्। त्यसैले प्रिय मित्रहरू, हाम्रो भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला। हामीले निरन्तर रूपमा प्रतिज्ञा परमेश्वरको अनन्तको करार भन्ने साबत स्कुलको पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौँ। आज हामीले यसको तेस्रो अध्यायबाट अध्ययन गर्नेछौँ। आजको पाठको शीर्षक रहेको छ भविष्यका सबै पुस्ताहरू। आजको पाठलाई सुरु गर्नुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, तपाईँ पवित्र महान जीवित परमेश्वरलाई हामी हृदय खोलेर धन्यवाद चढाउँदछौँ। पवित्र बुबा, फेरि पनि हामी तपाईँको चरणमा आउँछौँ र अनि तपाईँको वचन खोलेर अध्ययन गर्नेछौँ। हामीलाई तपाईँको वचनको रहस्य खोल्नुहोस्। आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा हामीलाई तपाईले प्रकट गर्नुहोस्। विशेष गरी परमेश्वर बुबा, तपाईँ स्वयं मद्वारा बोल्नुहोस् र तपाईँका छोराछोरीहरू जो जति यो भिडियोलाई हेरिरहनु भएको छ, इन्टरनेट मार्फत हामीसँग आराधनामा सहभागिता जनाउनु भएको छ, हरेकलाई तपाईँले आफ्नो आत्माले अगुवाई गर्नुहोस् र हाम्रो जीवनमा जागृति र सुधार दिनुहोस्। यही मेरो प्रार्थना छ येशू प्रभुको नाममा, आमेन। प्रतिज्ञा परमेश्वरको अनन्तको करार नाम गरेको साबत स्कुलको पुस्तकको आज हामी तेस्रो अध्यायबाट अध्ययन गर्दैछौँ। आजको पाठको शीर्षक रहेको छ भविष्यका सबै पुस्ताहरू अनि आजको पाठको मूल सार पद रहेको छ उत्पत्ति पुस्तकको 6 अध्यायको 8 पद। यहाँ यसरी लेखिएको छ, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। प्रिय मित्रहरू, बाइबलमा अनुग्रह शब्दलाई यहाँ पहिलो पटक प्रयोग गरिएको छ। त्यसको अर्थ हो पवित्र परमेश्वर र मानिसको बीचमा येशू प्रभु उभिनु हो। अनुग्रह शब्दलाई बाइबलमा यहाँ पहिलोपल्ट प्रयोग गरिएको छ। नयाँ करारले त्यही अनुग्रह शब्दलाई निरन्तरता दिएको छ। धेरै इसाईहरूले पुरानो करारका मानिसहरूलाई परमेश्वरको अनुग्रह दिएको थिएन भनेर भन्ने गर्दछन्, तर यो बिल्कुलै गलत कुरा हो। तिनीहरूले परमेश्वरको सुसमाचारलाई नै बुझेका छैनन्। जो जतिले पुरानो करारमा परमेश्वरले पुरानो करारका मानिसहरूलाई अनुग्रह दिनुभएको थिएन भनेर विश्वास गर्दछन्, ती मानिसहरूले वास्तवमा सुसमाचारलाई नै बुझेका छैनन्। किनभने सुसमाचार चाहिँ यही हो कि सबै मानिसहरूले अनुग्रहबाट विश्वासद्वारा मुक्ति पाउँछन्, जुन कुरा हामीले एफिसी पुस्तकको 2 अध्यायको 8 र 9 पदमा पढ्न पाउँछौँ। त्यसकारण सबै युगका सबै पुस्ताहरूमाथि परमेश्वरको अनुग्रह रहेको छ, किनभने परमेश्वरले कसैलाई पक्षपात गर्नुहुन्न र परमेश्वरको मुक्तिको योजना केवल एउटै मात्र छ। मुक्ति पाउने तरिका, मुक्तिको प्रक्रिया एउटै मात्र छ। त्यसकारण प्रभु येशू संसारमा आउनु हुँदा उहाँले यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैनन्। वास्तवमा येशू प्रभु नै बाटो हुनुहुन्छ। येशू प्रभुद्वारा मात्र हामीले उद्धार र मुक्ति पाउन सक्छौँ। परमेश्वरको अनुग्रहमा
येशू प्रभुको बलिदानलाई जसले विश्वास गर्छ, विश्वासद्वारा नै सबै युगका मानिसहरूले, चाहे त्यो पुरानो करार होस् चाहे नयाँ करार होस्, सबै युगका मानिसहरूले विश्वासबाट नै उद्धार पाउने गर्छन्। अगाडिको पाठमा हामीले परमेश्वरले विभिन्न कालखण्डका व्यक्तिहरूसँग बाँध्नु भएको करारहरूको परिचय गर्यौं। आजको पाठमा हामीले विशेष गरी परमेश्वरले नोआसँग बाँध्नु भएको करारको बारेमा अध्ययन गर्नेछौँ। जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो तब उहाँले सृष्टिको अन्तिम दिनमा अर्थात् 6औं दिनको अन्त्यमा उहाँले आफूले सृष्टि गर्नुभएको सारा सृष्टिलाई हेर्नुभयो र उहाँले यसरी भन्नुभयो, आहा धेरै असल थियो। जब पाप आयो त्यसपछि अहिलेसम्म कहिल्यै सृष्टिको कुनै पनि थोक धेरै असल हुन गएको छैन। पापले सुन्दर सृष्टि, त्यो धेरै असल सृष्टिलाई तहस नहस गरिरहेको छ। आदमदेखि नोआसम्म आइपुग्दा मानव जाति यति भ्रष्ट हुन पुग्यो कि परमेश्वरसँग विद्रोही भएर तिनीहरूले परमेश्वरको नीति तथा आज्ञालाई ठाडै उल्लङ्घन गरे। जुन कुरालाई प्रेमिलो, धैर्यवान र क्षमाशील परमेश्वरले सहनै सक्नु भएन, त्यसकारण उहाँले त्यस दुष्ट पुस्तालाई नाश गर्न नोआको समयमा जल प्रलय ल्याउनु भयो। हावामा फैलिने अश्रु ग्यास वा विषादी जस्तै गरी मानव जातिमा तीव्र गतिमा पाप र अधर्म, दुष्टता फैलिएको थियो। आउनुहोस् हामी आज त्यसको केही उदाहरणहरू बाइबलबाट हेर्नेछौँ। आदम र हव्वाले पाप गरेपछि तुरुन्तै तिनीहरूमा डर, चिन्ता र नग्नता आएको थियो। कैनको भेटीलाई परमेश्वरले ग्रहण नगरेको हुनाले कैन ज्यादै रिसाएको थियो। उसको रिस यतिसम्म बढ्यो कि उसले आफ्नै भाइ हाबिलको हत्या गरे। लेमेकले बहुविवाह र व्यभिचार गरेका थिए र अझै उसले मानिसहरूसँग बदला लिने र हत्या गर्ने काम गरेका थिए। अनि नोआको समयसम्म आइपुग्दा नोआका समयका मानिसहरू यति धेरै भ्रष्ट भए कि परमेश्वरले तिनीहरूलाई न्यायको दण्ड ल्याउनै परेको थियो। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 6 अध्यायको 5 देखि 8 पदलाई सँगै पढौँ। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराब भई मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। प्रिय मित्रहरू, यहाँ हामीले नोआको समयमा रहेको मानिसहरूको पाप र अधर्मलाई हामीले केही हदसम्म हेर्न सक्छौँ र देख्न सक्छौँ। तिनीहरू यति भ्रष्ट भएका थिए कि तिनीहरूमाथि परमेश्वरले न्यायको दण्ड ल्याउनै परेको थियो। परमप्रभु यति दुखित हुनुभएको थियो किनभने तिनीहरू खाने, पिउने, बिहे गर्ने र विवाहबारी गर्ने अर्थात् शरीरका अभिलाषहरूमा तिनीहरू लिप्त थिए। परमेश्वरदेखि बागी भएका थिए। तिनीहरू भ्रष्ट भएका थिए र परमेश्वरको आज्ञालाई तिनीहरूले निरन्तर उल्लङ्घन गरे र परमेश्वरतिर तिनीहरूले पीठ फर्काएका थिए।
त्यसकारण परमेश्वर अति दुखी हुनुभयो र तिनीहरूमाथि परमेश्वरले न्यायको दण्ड ल्याउनुभयो। तर यस्तो भ्रष्ट र पापपूर्ण दूषित सामाजिक वातावरणमा पनि नोआ धर्मी भएर सिङ्गो धरहरा जसरी तिनीहरूको माझमा उभिएको थियो। नोआको बारेमा बाइबलले यसरी भनेको छ, नोआ धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। नोआ परमेश्वरको साथ साथ हिँड्थे। यहाँ बाइबलले नोआको बारेमा 3वटा महत्त्वपूर्ण कुराहरूलाई प्रकट गरेको छ। ती 3वटा महत्त्वपूर्ण कुराहरू हामी विश्वासीहरूको जीवनमा हुनु अति नै आवश्यक छ र यो हामी विश्वासीहरूको जीवनमा हुन सम्भव छ। ती 3वटा महत्त्वपूर्ण कुराहरूलाई आउनुहोस् हामी हेरौँ। 1, नोआ आफ्नो पुस्तामा धर्मी मानिस थिए। 2, उनी सिद्ध थिए। 3, र उनी परमेश्वरसँग हिँड्दथे। नोआसँग भएको यी 3 गुणहरूले परमेश्वरसँग नोआको व्यक्तिगत र प्रगाढ सम्बन्ध थियो भनेर देखाउँछ। त्यही सम्बन्धले नोआलाई त्यस समयको पापपूर्ण खराब वातावरणमा पनि पापदेखि अलग राखेका थिए। आज धेरै इसाईहरूले मानिस पाप रहित, निर्दोष, धर्मी र सिद्ध हुनै सक्दैन भनेर भनिरहेका छन्। यदि तपाईहरू पनि त्यस्तै सोचिरहनु भएको छ भने कृपया नोआलाई हेर्नुहोस्। नोआ भ्रष्ट पुस्ताहरूको माझमा पापपूर्ण खराब वातावरणमा रहेर पनि ऊ धर्मी मानिस थिए, ऊ सिद्ध मानिस थिए, ऊ परमेश्वरको साथ साथै हिँड्दथे। त्यसरी नै हामी पनि परमेश्वरको साथ साथ हिँड्न सक्छौँ। हामी पनि धर्मी र सिद्ध हुन सक्छौँ। जसरी नोआ त्यो खराब वातावरणमा पनि, पापपूर्ण वातावरणमा पनि धर्मी भएर एक्लै धरहरा जसरी उभिएको थियो, यो अन्त्यको समयमा तपाईँ हामी पनि यो पापपूर्ण खराब वातावरणमा पनि हामी नोआ झैँ धर्मी, सिद्ध भएर परमेश्वरको साथ साथ हामी हिँड्न सक्छौँ। हामीले बाइबलका अरू पात्रहरूलाई पनि हेर्न सक्छौँ। कृपया यदि तपाईँ म कहिले पनि पाप त्याग्न सक्दिनँ, धर्मी र पवित्र सिद्ध हुन सक्दिनँ भनेर सोचिरहनु भएको छ भने कृपया नोआलाई हेर्नुहोस्, अनि लोतलाई हेर्नुहोस्, अयुबलाई हेर्नुहोस्। यी व्यक्तिहरू हामी जस्तै पापपूर्ण सामाजिक वातावरणमा रहेर पनि तिनीहरू सिद्ध, तिनीहरू पवित्र, तिनीहरू धर्मी रहन सकेका थिए। नोआ कसरी धर्मी र सिद्ध थिए त? आउनुहोस् त्यसको कारण वा रहस्यलाई हामीले बाइबलबाट हेरौँ। किनभने नोआ परमेश्वरको साथ साथै हिँड्दथे, त्यसकारण ऊ धर्मी र सिद्ध थिए। अब हामी पनि धर्मी र सिद्ध हुनु छ भने परमेश्वरको साथ साथै हिँड्नुपर्छ। अब परमेश्वरको साथ साथ हिँड्नु भनेको के हो? के हामी परमेश्वरको साथ साथै हिँड्न सक्छौँ? परमेश्वरलाई हामीले कहिले पनि देखेका छैनौँ, कहिले पनि भेटेका छैनौँ। हामी कसरी परमेश्वरको साथ साथै हिँड्न सक्छौँ? आउनुहोस् हामी यसको उत्तर बाइबलबाट खोजौँ। आमोस 3 अध्यायको 3 पदमा बाइबलले यसरी भनेको छ, के 2 जना मानिस आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? यहाँ परमेश्वर सँगसँगै हिँड्नु भनेको के हो भन्ने कुरा हामीलाई यो पदले भनिरहेको छ। परमेश्वरसँग हिँड्नु भनेको परमेश्वरसँग एक आपसमा सहमत हुनु हो।
परमेश्वरसँग एउटै मन हुनु हो। जबसम्म दुईजना व्यक्ति एक आपसमा सहमत हुँदैन, जबसम्म दुईजना व्यक्ति एक आपसमा एउटै मन हुँदैन, तबसम्म ती दुईजना व्यक्ति सँगसँगै हिँड्न सक्दैन। त्यसकारण परमेश्वरसँग सँगै हिँड्नु भनेको परमेश्वरसँग एउटै मन हुनु हो, परमेश्वरसँग सहमत हुनु हो। नोआ परमेश्वरसँग सँगै हिँड्दथे, तर के नोआ परमेश्वरसँग सँगै फिजिकली भौतिक रूपमा हातमा हात जोडेर काँधमा काँध जोडेर सँगसँगै हिँडेका थिए त? कदापि होइनन्। किनभने बाइबलले नै हामीलाई बताउँछ परमेश्वरलाई कहिल्यै र कसैले पनि देखेको छैन। अनि पापी मानिस परमेश्वरको उपस्थितिमा परमेश्वरको अगाडि सुरक्षित रहनै सक्दैन। परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। त्यसकारण नोआ भौतिक रूपमा शारीरिक शरीरमै परमेश्वरसँग सँगै हिँडेको थिएन, तर परमेश्वरसँग नोआ एउटै मन भएको थियो, परमेश्वरसँग एक आपसमा सहमत भएको थियो। परमेश्वरको सम्पूर्ण आज्ञालाई चाहिँ निशर्त नोआले पालन गरेको थियो। त्यसकारण नोआ परमेश्वरसँग हिँडे र परमेश्वरको सम्पूर्ण आज्ञा पालन गरे। यसरी नोआ धर्मी र सिद्ध मानिस थिए। त्यसरी नै हामी पनि धर्मी र सिद्ध मानिस हुनको निम्ति परमेश्वरसँग सँगै हिँड्नु पर्दछ। अनि परमेश्वरसँग सँगै हिँड्नु भनेको परमेश्वरसँग एउटै मन हुनु हो, परमेश्वरसँग सहमत हुनु हो। जब हामी परमेश्वरसँग एउटै मन हुन्छौँ, परमेश्वरसँग सहमत हुन्छौँ, तब उहाँको आज्ञा पालन गर्न हामी अति रमाउँछौँ वा हामीले उहाँको आज्ञालाई, उहाँको वचनलाई निशर्त पालना गर्छौँ। नोआ धर्मी र सिद्ध मानिस थिए। नयाँ करारमा उसलाई प्रेरित पत्रुसले 2 पत्रुस 2 अध्यायको 5 पदमा धार्मिकताको प्रचारक भनेर भनिएको छ। साँच्चै नोआ आफ्नो पुस्तामा धर्मी मानिस थिए र त्यो भ्रष्ट पुस्तामा ऊ धर्मी भएर सिङ्गो धरहरा जस्तै गरी ऊ अटल भएर उभिएको थियो। परमेश्वरले धार्मिक नोआ र उनको परिवारलाई जलप्रलयको पानीबाट बचाउनु भयो। किनभने नोआले पनि परमेश्वरले उसँग बाँध्नु भएको करारमा भएको सम्पूर्ण शर्तहरू पालन गरेको थियो। नोआको जहाजमा आउने मात्र वा बाँकी रहेको मात्रै नोआको समयमा जलप्रलयबाट सुरक्षित रहेको थियो। र त्यसरी नै बाइबलमा परमेश्वरले भन्नुभएको छ, इजरायलको सङ्ख्या समुद्रको बालुवा जतिकै भए पनि बाँकी रहेकाहरूले मात्रै उद्धार पाउनेछन्। साँच्चै प्रिय मित्रहरू, हरेक पुस्तामा र हरेक युगमा परमेश्वरको बाँकी रहेका मानिसहरू अर्थात् परमेश्वरको आज्ञा पालन गर्ने, पापलाई त्याग्ने, पापमाथि विजय प्राप्त गरेका, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको आज्ञालाई निशर्त पालन गर्ने, पापदेखि टाढा रहने बाँकी रहेको सानो समूह रहँदै आएको छ। र अन्त्यको समयमा पनि परमेश्वरको बाँकी रहेका सन्तानहरू, रेमनेन्ट मानिसहरू रहेको छ र ती बाँकी रहेका मानिसहरूले मात्रै अन्त्यको समयमा उद्धार पाउनेछन्। परमेश्वरले बाइबलमा नै भन्नुभएको छ, इजरायलको सङ्ख्या समुद्रको बालुवा जतिकै भए पनि बाँकी रहेकाहरूले मात्रै उद्धार पाउनेछन्। यहाँ इजरायलको सङ्ख्या समुद्रको बालुवासरी भनेको इसाईहरू, येशू ख्रिस्टलाई स्वीकार गर्ने मानिसहरू, बाइबल अध्ययन गर्ने मानिसहरू वा विश्वासीहरू, क्रिस्चियनहरू समुद्रको बालुवासरी भए पनि बाँकी रहेकाहरूले मात्रै उद्धार पाउनेछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यो बाँकी रहेकाहरू भनेको नोआ जस्तै मानिसहरू हुन्।
पापमा नफसेको, पापलाई पूर्ण रूपले त्यागेर परमेश्वरसँग एकै मन भएर परमेश्वर सँगसँगै हिँडेका, परमेश्वरको आज्ञालाई निशर्त पालन गरेका, परमेश्वरलाई साँचो प्रेम गरेका मानिसहरू हुन्। ती बाँकी रहेका मानिसहरूले मात्रै उद्धार पाउनेछन् र अन्त्यको समयमा विशेष गरी ती बाँकी रहेका मानिसहरूले नै यो पापपूर्ण खराब सामाजिक वातावरणमा, पापले भरिएको संसारमा परमेश्वरको अन्तिम चेतावनीको सन्देश दिनुपर्नेछ र परमेश्वरको साक्षी भएर परमेश्वरको गवाई तिनीहरूले बाँड्नुपर्नेछ। हरेक युगमा परमेश्वरको बाँकी रहेका मानिसहरू रहँदै आएको छ र ती बाँकी रहेका मानिसहरूले मात्रै उद्धार पाउनेछन्। जल प्रलयपछि परमेश्वरले नोआ र तिनी पछिका सबै पुस्ताहरूको निम्ति एउटा करार बाँध्नुभयो। यो करार चाहिँ परमेश्वरले विभिन्न व्यक्तिहरूसँग बाँध्नु भएको करार जस्तो छैन र स्वयं नोआसँग परमेश्वरले योभन्दा अगाडि बाँध्नु भएको करारभन्दा एकदमै फरक छ। किनभने यो केवल मानव जातिसँग मात्र नभई पृथ्वीमा रहेको सम्पूर्ण जीवित प्राणीहरूसँग उहाँले बाँध्नु भएको करार थियो र यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको यो करारमा कुनै पनि शर्त राखिएको छैन। उहाँलाई विश्वास गर्ने र उहाँलाई विश्वास नगर्ने, उहाँलाई पछ्याउने वा उहाँलाई नपछ्याउने, उहाँको आराधना गर्ने वा मूर्ति पूजा गर्ने हरेक मानिससँग, हरेक जीवित प्राणीसँग विश्वव्यापी रूपमा उहाँले बाँध्नु भएको करार हो। संसारका सबै जीवित प्राणीहरूलाई यो करारमा उहाँले समेट्नु भएको छ। परमेश्वरले यो करारको चिन्ह स्वरूप बादलमा एउटा सुन्दर सप्तरङ्गी इन्द्रेणीलाई राख्नुभयो। यसले यस संसारलाई जल प्रलयबाट फेरि कहिल्यै नाश नहुने भन्ने परमेश्वरको प्रतिज्ञालाई सम्झाउँछ, जुन प्रतिज्ञा उहाँले नोआसँग बाँध्नु भएको यो करारमा उहाँले प्रतिज्ञा गर्नुभएको थियो। जब जब पानी पर्छ र भारी वर्षा हुन्छ त्यसले मानिसको मनमा विनाशको डर ल्याउँछ, तर आकाशको बादलमा देखिने सुन्दर सप्तरङ्गी इन्द्रेणीले मानिसको मनबाट त्यस डरलाई साम्य पार्दछ। यो परमेश्वरको अनुग्रहको चिन्ह हो र परमेश्वरले सबै मानिसहरूलाई, सबै जीवित प्राणीहरूलाई फेरि जलप्रलयको पानीबाट कहिल्यै नाश गर्नुहुने छैन भन्ने प्रतिज्ञा करारको चिन्ह स्वरूप उहाँले आकाशमा बादलमा उहाँले आफ्नो इन्द्रेणी राख्नुभयो। जब जब मानिसले त्यो इन्द्रेणीलाई हेर्छ वा देख्छ, परमेश्वरसँग बाँध्नु भएको करारलाई मानिसले सम्झन्छ, परमेश्वरको अनुग्रह र प्रेमलाई मानिसले सम्झन्छ। यसरी परमेश्वरले नोआसँग विशेष प्रकारले एउटा करार बाँध्नुभयो। किन यो विशेष छ भने यो परमेश्वरले अरू विभिन्न कालखण्डका मानिसहरूसँग बाँध्नु भएको करारभन्दा एकदमै फरक छ। यसमा परमेश्वरले पृथ्वीका सम्पूर्ण जीवित प्राणीलाई समेट्नुभयो र यसमा कुनै शर्त राख्नु भएन। परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रहलाई हामीले यो करारमा स्पष्टसँग देख्न सक्छौँ। परमेश्वरले आफ्नो सन्तानहरूलाई, परमेश्वरले आफूले सृष्टि गर्नुभएको जीवित सम्पूर्ण प्राणीहरूलाई उहाँले नाश नगर्ने, पानीले फेरि नाश नगर्ने
वाचा गर्नुभयो, उहाँले करार बाँध्नुभयो अनि यो चाहिँ परमेश्वरको प्रेम थियो, परमेश्वरको अनुग्रह थियो। अहिले पनि हामीले परमेश्वरको यो करारमा उहाँ कटिबद्ध भएर रहनुभएको, वचनबद्ध भएर रहनुभएको, सत्यवादी भएर अडिग भएर बस्नुभएको कुरा हामीले देख्न सक्छौँ। र यो संसारलाई परमेश्वरले अझैसम्म सुरक्षित राख्नुभएको छ। परमेश्वरको यो करारमा उहाँको प्रेम र उहाँको अनुग्रहलाई हामीले देख्न सक्छौँ। परमेश्वरले सबैलाई प्रेम गर्नुभएको छ र सबैलाई समय दिनुभएको छ, सबैलाई मौका दिनुभएको छ। जसरी नोआ आफ्नो पुस्तामा धर्मी र सिद्ध मानिस थिए र परमेश्वरसँग हिँड्दथे, परमेश्वरको बाँकी रहेको सन्तान भएर ती भ्रष्ट पुस्तालाई परमेश्वरको अन्तिम चेतावनीको सन्देश उसले बाँडेको थियो। उसले परमेश्वरको प्रेम, परमेश्वरको चरित्रलाई उसले तिनीहरूको माझमा प्रकट गरेको थियो। उसले असल गवाई बाँडेको थियो। ती भ्रष्ट पुस्ताहरूको माझमा, ती पापपूर्ण सामाजिक वातावरणमा ऊ एक्लै प्रभुमा खडा भएको थियो। त्यसरी नै तपाईँ हामी पनि यो अन्त्यको समयमा पापले भरिएको यो संसारमा हामी जहाँ छौँ त्यही परमेश्वरको बाँकी रहेको सन्तान भएर नोआ चाहिँ हामी खडा हुनुपर्नेछ। हामीले पनि यो अन्त्यको समयमा दिनुपर्ने परमेश्वरको अन्तिम चेतावनीको सन्देशलाई हामीले बाँड्नुपर्नेछ। परमेश्वरको प्रेम र परमेश्वरको चरित्रलाई हाम्रो जीवनबाट गवाई दिनुपर्नेछ। हामी जहाँ छौँ त्यही परमेश्वरको बाँकी रहेको सन्तान भएर परमेश्वरको गवाई दिउँ, परमेश्वर सँगसँगै हिँडौँ, परमेश्वरको आज्ञालाई निस्वार्थ पालन गरौँ, परमेश्वरतिर फर्कौँ र पापले भरिएको यो पापपूर्ण संसारमा नोआ चाहिँ हामी एक्लै खडा हौँ र परमेश्वरको गवाई हामीले बाँडौँ। परमेश्वरले जसरी नोआलाई बचाउनु भयो, यो अन्त्यको समयमा पनि परमेश्वरले हामी बाँकी रहेका मानिसहरूलाई उहाँले अवश्य पनि बचाउनु हुनेछ। यो नै परमेश्वरको आशिषको, परमेश्वरकोबाट सान्त्वनाको सन्देश हो। हामी सबैलाई परमेश्वरले बचाउनु हुनेछ। आजको पाठबाट परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।